नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। स्थानीय सरकार आम नागरिकको दैलाको सरकार पनि हो। स्थानीयको आड भरोसा र बढी नै अपेक्षा भएको सरकार हो स्थानीय सरकार। निर्वाचनताका गाउँ गाउँमा सिंहदरबार भन्ने नारा खुबै बिकेको थियो, तर शासन मात्रै पुगेको सुविधा भन्ने नपुगेको भन्दै आलोचना पनि हुने गरेको छ। विकासका आधारभूत आवश्यकता पूरा नहुँदा कतिपय स्थानीय पालिकाका नेतृत्व आलोचित हुँदै आएका छन्। बाजुराको सदरमुकाम मार्तडीमा बस पार्क नहुँदा आम सर्वसाधारणको आवजावतमा समस्या भएपछि स्थानीय यति बेला आक्रोशित छन्। सवारी साधन व्यवस्थापनका लागि जिल्लाकै सदरमुकाममा बस पार्क नहुँदा सडक छेउको पार्किङले सर्वसाधारणलाई समस्या भएको हो। बस पार्क नहुँदा वर्षेनी बढ्दै गएको सवारी चाप र अव्यवस्थित पार्किङका कारण सर्वसाधारणले शास्ति बेहोर्नु परेको छ। सडक छेउमै सानादेखि ठुला सवारी साधन पार्किङ गरेर राख्दा काम विशेषले घर बाहिर हिँडेका पैदल यात्रीलाई ज्यान जोगाउनै मुस्किल भएको छ। साँगुरो सडकमै गरिने पार्किङ, त्यसमै दिनौं सवारी साधनको ओहोरदोहोरले विद्यार्थी, साना बालबालिका, वृद्ध वृद्धा र बिरामी बढी मारमा परेका छन्। यो विषयलाई आज हामीले कार्यक्रम कल 24 मा लिएर आएका छौँ। उता बस्ती तल नदीको कटानले खसेको पहिरो र बस्ती माथिबाट खसेको पहिरोको कारण म्याग्दीको दुर्गम लमसुङ गाउँ जोखिममा परेको छ। गत कार्तिक 5 मा दर खोलामा आएको बाढीको कटानका कारण बस्ती तलबाट खसेको पहिरोले स्थानीयको घर उच्च जोखिममा परेका हुन्। पहिरो नियन्त्रण योजनाका लागि सरकारले बेवास्ता गरेको स्थानीयवासीको गुनासो छ। तत्काल पहिरो नियन्त्रणको काम नगरे ओडा कार्यालय समेत रहेको करिब 80 घरधुरीको बसोबास रहेको लमसुङ गाउँमा थप जोखिम बढ्ने देखिन्छ। यो विषय पनि आज कार्यक्रममा लिएर आएका छौँ। यसको अलावा तपाईहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 166001 12424 र एनसीएल नम्बर 9801 72424 र भाइबर नम्बर 988401 1037 मा हामीलाई यहाँहरूले कल गर्न सक्नुहुनेछ। तपाईले जुन कुनै समस्या, जुनसुकै जिज्ञासा कार्यक्रममा निर्धक्क राख्न सक्नुहुनेछ। यस्तै प्रकृतिको समस्या हुनुपर्छ, जिज्ञासा हुनुपर्छ भनेर हामीले भनेका छैनौँ। जुन कुनै समस्या, जुनसुकै जिज्ञासा यहाँहरूले कार्यक्रममा राख्न सक्नुहुनेछ र तपाईँले राख्नुभएको समस्या, जिज्ञासामाथि केन्द्रित रहेर हामी कुराकानी गर्छौँ। र कार्यक्रम कल 24 मा तपाईँले यो हामीले दिएका नम्बरहरूमा कार्यक्रम अवधिमा मात्रै कल गर्नुपर्छ भन्ने छैन। अन्य समयमा पनि यहाँहरूले फोन गरेर आफ्नो समस्या गुनासो टिपाउन सक्नुहुनेछ। भाइबर नम्बरमा यहाँसँग कुनै इभिडेन्स छ, तपाईसँग भिडियो छ, फोटो छ, कुनै डकुमेन्टहरू छ भने पनि हामीलाई भाइबर नम्बर 9801 72424 मा यहाँहरूले पठाउन सक्नुहुन्छ। माफ गर्नुहोला, भाइबर नम्बर चाहिँ रहेको छ 988401 037 हो यो भाइबर नम्बर। यसमा यहाँहरूले पठाउन सक्नुहुनेछ। तपाईँलाई जुन माध्यम सजिलो लाग्छ त्यही माध्यम यहाँहरूले उपयोग गर्न सक्नुहुनेछ। र कार्यक्रम अवधिमा यहाँहरूले कुनै पनि समस्या राख्नुभयो भने हामी सम्बन्धित निकायसम्म पुर्याउने प्रयास गर्छौँ। कार्यक्रमको सुरुवातमा हामीसँग कोही सर्वसाधारण फोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते। नमस्ते। हजुर कहाँबाट को बोल्नुभयो? म अहिले हाल बनौली हजुर काम गरेको तारकेश्वर नगरपालिका 3 कुखुराथानमा। कुन जिल्ला भन्नुभयो यहाँले? अहिले म यहाँ तनहुँ जिल्ला। हजुर तनहुँ जिल्ला चाहिँ अहिले भर्खर आएको छ, पुरानो घरमै 3 वर्ष भयो। उहाँको पाठनले कुखुराथानमा काम गरेको 2 वर्षको तल त राम्रोसँग पाइएको, 1 वर्षको चाहिँ भदै गएको चाहिँ तल पाइएन के। हजुर अनि साउलाई हाम्रो कामलाई पनि हाम्रो तलब दिनु हुन्छ कि हामीलाई काम दिनु कि हामीलाई काम दिनु भन्दा भन्दै राख्दै गर्नुभयो। तपाईँले मलाई अलिकति तपाईँको आवाज मलाई अलिकति बुझ्न सजिलो भएको छ। यहाँ अलिकति मैले इयरफोनमा अलिकति समस्या छ, मलाई अलिकति त्यो इयरफोनमा सहज गरिदिनु होला। मैले टेक्निसियन माथि हाम्रो प्रड्युसर सरहरूलाई मैले आग्रह गरेँ र
यति बेला भन्नुहोस् त, अब तपाईँको समस्या भन्नुहोस् त। हाम्रो समस्या काम गरेको हाम्रो कामको पसिना दुःख चाहियो कि हामीलाई। हजुर, कति तपाईँको के तलब नआएको भन्नुभयो? हजुर, तलब किन खोजिनै गर्नु भएन कि फोन पनि उठाउनु अहिले जाओ तिमीहरू म घर बसी दिन्छु भन्नुभयो। हजुर, अनि त्यहाँभन्दा पहिला त कुखुरा भाइले बढ्दै तिमीहरूको तलब मैले क्यान्सेल तलब त दिन्छु नि तिमीहरूलाई काम गर न भनेर काम गरेँ। अहिले आएर घर जान्छ भनेर भन्दाखेरि छुट्टी पनि नदिने पैसा पनि नदिने। कति समयदेखिको पैसा बाँकी छ? हाम्रो भदौदेखिको बाँकी हो। हजुर, 1 वर्ष राजेन्द्र सरले जिम्मा लिनुभयो, राजेन्द्र श्रेष्ठ भन्ने सरले। तपाईँको यो तपाईँले काम गर्नुभएको चाहिँ केमा भन्नुभयो यहाँले? कुखुरा फार्म। कुखुरा फार्ममा। कहाँको हो यो कुखुरा फार्म? पाँचमा नै काठमाडौँ तारकेश्वर मन्दिर जाँदा पर गइरहेको कुखुरा फार्म हो कि। हेचारी चाहिँ बनस्थलीमा त त्यहाँको अन्डा नौराको दिन्छ नि हेचारी बनस्थली। उहाँको नाम चाहिँ के हो भन्नुहोस् त? राजेन्द्र श्रेष्ठ। राजेन्द्र श्रेष्ठ। हामीले फोनै उठाउनु, म यो दिन दिन्छु यो दिन दिन्छु, मलाई कुखुरा फार्ममा फाइदा भएन, तिमीहरूलाई तिमीलाई नि त महिना 15,000 10,000 गरेर दिए पनि हुन्छ भन्ने किसिमको पनि हाम्रो मनमा आएन क्या, काममा आएन कि। तपाईँसँग उहाँको नम्बर छ? ए हुन्छ, हामी राजेन्द्र श्रेष्ठसँग कुराकानी गर्ने प्रयास गर्दैछौँ र उहाँसँग हामी तपाईँको दोहोरो कुराकानी नै गराउँछौँ। तपाईँहरूको कतिजनाको पैसा हो लिनुपर्ने? हामी बुढाबुढी के बुढाबुढीको पहिला चाहिँ ए तपाईँहरू परिवार त्यहीँ बस्नुहुन्थ्यो? हामी परिवार किन छोरी चाहिँ आफ्नो घरको। ए अनि भदौदेखिको अहिलेसम्म कति पैसा लिन बाँकी छ? हाम्रो 1,28,000 जति छ। 1,28,000 जति बाँकी छ। 1,28,000 नि यो महिना यहाँ श्रीमान घर आउनुभयो, 1 महिनाको माइनस गर्नुपर्छ अनि अरू पाउनुपर्छ कि। अनि अहिले के भन्नुहुन्छ? उहाँले पैसा दिनुहोस् न भन्दा के भन्नुहुन्छ तपाईँले माग्दा? फोनै उठाउनु भयो नि। फोनै उठाउनुहुन्न? ठिक छ, हामीले पनि उहाँलाई फोन गरेको हो र उहाँलाई जोड्ने प्रयास गरेका थियौँ, तर उहाँको फोन लागेन, उहाँले उठाउनु भएन भन्ने मैले जानकारी पाएको छु। ठिक छ, तपाईँको नाम चाहिँ के भन्नुभयो यहाँले? दीपक पौडेल भन्नुभयो? ओके, श्रीधर पौडेल। हुन्छ, तपाईँको आवाज हामीलाई थोरै बुझ्न केही समस्या भएको हो, तर हामी अझै प्रयास गर्दैछौँ। राजेन्द्र श्रेष्ठसँग फोन लगाउने हामी प्रयास गरिरहेका छौँ। उहाँको फोन उठेको छैन, मैले आवाज सुनिरहेको छु तर फोन उठेको छैन। ठिक, ठिक छ, यहाँहरूले सम्पर्क गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हामीले बारम्बार उहाँसँग फोन सम्पर्क गर्ने प्रयास गऱ्यौँ तर उहाँको फोन उठेको छैन। यहाँले कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद र हामी यस विषयलाई उहाँसँग फलोअप गरेर हामी बुझ्ने प्रयास गर्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद। अहिलेलाई हामीसँग श्रीधर पौडेल र उहाँको परिवारको कुरा गर्दै हुनुहुन्थ्यो। उहाँहरूको समस्या विशेष गरी एउटा कुखुरा फार्ममा काम गरेको पैसा आएन भनेर भन्दै हुन्थ्यो। राजेन्द्र श्रेष्ठ जो सञ्चालक हुनुहुन्छ, फर्म सञ्चालक, उहाँले चाहिँ करिब 1,28,000 पैसा पारिश्रमिक दिनुपर्ने, त्यो पैसा आएन भनेर उहाँहरूको गुनासो हो। अब उहाँहरूले यो गुनासो राख्नुभयो। अब यस विषयमा के हो यथार्थ त राजेन्द्र श्रेष्ठसँग नै कुराकानी गरेपछि थाहा हुन्छ। त्यसकारणले हामी उहाँसँग फेरि हामी पछि बुझ्ने प्रयास गर्छौँ। कार्यक्रममा अब सुरुवातमा भने बस पार्क नहुँदाको सकस सम्बन्धी एउटा रिपोर्ट यहाँहरू बीच हामी राख्छौँ। बाजुराको सदरमुकाम मार्दरीबाट बस सेवा सुरु भएको झन्डै 5 वर्ष बितिसकेको छ र 5 वर्ष बितिसक्दा पनि बस पार्क नहुँदा सर्वसाधारणले शास्ति खेप्नु परेको छ। बस पार्क नहुँदा अव्यवस्थित पार्किङले सदरमुकामलाई अस्तव्यस्त बनाएको छ। बाजुराबाट टिभी जर्नलिस्ट निमेन्द्र साईले पठाएको यो रिपोर्ट हेरौँ।
बाजुराको सदरमुकाम मार्तडीमा पछिल्लो समय सवारी साधनको चाप दिनानुदिन बढ्दै गएको छ। तर सवारी साधन पार्किङको लागि भने बस पार्क नै छैन, जसले गर्दा सडक छेउमै सवारी साधन पार्किङ गर्नुपर्ने बाध्यता छ, जसको प्रत्यक्ष असर स्थानीयवासी र पैदल यात्रुहरूलाई परिरहेको छ। गाउँमा अब सबैको आबादी जग्गा छ तलमाथि, त्यही भएर पनि नगरपालिकाले पार्किङ बनाउन नसकेको हुनु पनि सक्छ। अब पार्किङको व्यवस्था नहुँदाखेरि अब सहरी एरिया छ, बढी भिडभाड हुन्छ। साँघुरो सडकमै गरिने पार्किङ र त्यसमै दिनहुँ सवारी साधनको ओहोर दोहोरले विद्यार्थी, साना बालबालिका, वृद्ध वृद्धा र बिरामी बढी मारमा परेका छन्। बढीमारिका नगरपालिकाको 8 र 9 स्थित पातल भन्ने स्थानमा निर्माण गर्ने भनिएको बस पार्कको काम अहिले अलपत्र अवस्थामा छ। यता बढीमारिका नगरपालिकाले भने सदरमुकामको पार्किङ समस्यालाई मध्यनजर गर्दै छिटै बस पार्क निर्माणको कामलाई तीव्रता दिने आश्वासन मात्रै दिन्छ। नगरपालिकाले अबको 5-6 दिनभित्रै त्यहाँको माटो राखिएको माटो चाहिँ सप्लाई गरेर त्यहाँ बस राख्ने व्यवस्था हामी मिलाउने तयारीमा छौँ र अबको 5-6 दिनभित्रै बस पार्किङ चाहिँ हुन्छ। बस पार्क निर्माणका लागि बढीमारिका नगरपालिकाले लाखौं रकम खर्च गरे पनि हालसम्म निर्माण सुरु गरेको छैन। अछामको साफे बगर हुँदै बाजुरा सदरमुकामसम्मको सडक यातायात जोडिएको 1 दशक बितिसक्दा पनि जिल्लामा हालसम्म बस पार्क निर्माण नभएपछि स्थानीय आक्रोशित बनेका छन्। सदरमुकाममा तत्काल बस पार्क निर्माणका लागि पहल गर्न उनीहरूको माग छ। न्युज 24 टेलिभिजनका लागि बाजुराबाट टिभी जर्नलिस्ट निमेन्द्र शाहीको रिपोर्ट। दर्शकवृन्द, बाजुराको सदरमुकाम मार्तडीमा जहाँ 5 वर्ष भइसकेको छ त्यहाँ बस पुगेको, यातायात सेवा सुविधा पुगेको, तर अहिलेसम्म पनि त्यहाँ बस पार्क निर्माण हुन नसक्दा स्थानीय आजित बनेका छन् र स्थानीय सरकार आएको पनि करिब कार्यकाल सकिन लागिसकेको छ आएर पनि, तर अहिलेसम्म एउटा बस पार्क निर्माण हुन सकेको छैन र स्थानीयले बस पार्कको माग गरिरहेका छन्। बस पार्क नहुँदा त्यसै त साँघुरो सडकमा सवारी पार्किङ गरिदिँदा स्थानीयलाई शास्ति हुने गरेको छ र दुर्घटना निम्त्याउन सक्ने सम्भावना त्यतिकै बढेको छ। तर नगरपालिकाले बस पार्क बनाउने भनेर ठाउँ पनि खोजिसकेको, तर निर्माणका लागि पहल कदमी अगाडि नबढाउँदा यति बेला बाजुराको सदरमुकाम समेत रहेको मार्तडीमा सडक व्यवस्था नै अस्तव्यस्त हुने अवस्था पुगेको छ र हामीलाई बाजुराबाट टिभी जर्नलिस्ट निमेन्द्र शाहीले पठाएको यो रिपोर्ट यहाँहरू बीच हामीले राख्यौँ। यस विषयमा अब हामी कुराकानी गर्ने प्रयासमा छौँ। विशेष गरी यति बेला हामीसँग मदन महत जो बस चालक पनि हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। मदनजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर, हामीले भर्खरै मात्रै विशेष गरी यो बाजुराको सदरमुकाम मार्तडीमा बस सेवा सुरु भएको झन्डै यो 5 वर्ष बितिसक्दा पनि अहिलेसम्म बस पार्क बन्न सकेन भन्ने रिपोर्ट बजायौँ, यहाँको बाइट पनि थियो त्यहाँ। अब अहिले त्यो बस पार्क नहुँदा यहाँहरूले कस्तो समस्या झेल्नु परेको छ? खै त्यो अब त्यसको बारेमा म भन्न सक्दिनँ सर। अब मैले के भन्ने त? हजुर, त्यसको बारेमा भन्न सक्दिनँ म। तपाईहरुलाई त्यहाँ बस पार्क नहुँदा के समस्या छ भनेर मैले सोधेको हो, त्यो पनि भन्न नसकिने पीडा भयो कि के? उहाँले भन्न सक्दिनँ भनेर फोन राख्नु भएको छ। हामी अब सम्बन्धित निकायसँगै हामी बुझ्ने प्रयास गर्छौँ। हामी नगरपालिकाका नगर प्रमुख पदम बडाल वा नगर उपप्रमुख कविता कुमारी बुढासँग हामी कुराकानी गर्ने प्रयास गर्छौँ। उहाँहरू कसको फोन लाग्छ, कोसँग कुराकानी हुन सक्छ, किनभने बाजुराको सदरमुकाम मार्तडीमा लामो समयदेखि बस पार्क नभएको र बस पार्कका लागि स्थानीय तहले पहल कदमी पनि लिइरहेको, तर त्यो निर्माण भइ नसकेको भन्ने हो, जसले गर्दा त्यहाँका स्थानीयहरूले धेरै समस्या खेप्नु परेको छ र स्थानीय सरकारप्रतिको अपेक्षा आम नागरिकको अलिक बढी हुने गरेको पनि छ र स्थानीय नागरिकले स्थानीय तहसँग अलिक बढी अपेक्षा गरेको हुन्छ। सोही अनुरूपको काम नहुँदा निराशा पनि छाउने गर्छ। यति बेला हामीसँग प्रकाश थापा स्थानीय हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। प्रकाशजी, कार्यक्रम कल 24 मा यहाँलाई स्वागत छ। हजुर, नमस्कार, धन्यवाद। हजुर,
यो मारतडीमा बस पार्क नहुँदा स्थानीयले शास्ति खेप्नु परिरहेको भनेर हामीले एउटा रिपोर्ट पनि प्रसारण गऱ्यौँ। के कस्तो समस्या छ बस पार्क नहुँदा जानकारी गराइदिनुहोस् न। अब बस पार्क नहुँदा सर अब जताततै रोडतिर ठुलो छन् गाडीहरू। हजुर। अब रोड पनि तपाईँको 6 मिटरभन्दा ठुलो अब सरको एरियामा कहीँ छैन पराएको छु। अब वान साइडतिर पुरै बसहरू राखेका छन्। बस ट्रक जिप अब जे हुन्छन् तपाईँको सबै यातायातका साधनहरू। हजुर। अनि लगभग तपाईँको साइड गर्ने घुमाउने बाटै पनि छैन। अब यो नगरपालिकाले बस पार्कको लागि अहिलेसम्म विकल्पहरू नखोज्नु या खोजेको ठाउँमा निर्माण नगर्नुका पछाडिका कारण के हो? स्थानीय जनप्रतिनिधिहरू के भन्नुहुन्छ कुरा? तपाईँको निर्माण त गरेकै हो होइन, नगरेको होइन, गरेर निरन्तर चलिरहेछ। अब सबभन्दा तपाईँको ठेकेदारले घरहरू गर्दाखेरि अब मेरो आफ्नै घरको माथि असाढ 6 गते पहिरो आएको। अहिलेसम्म मैले तपाईँको त्यो जब पहिरो आउने खालको सुमाम देखेँ, प्रशासनलाई पनि जानकारी गरेँ, नगरपालिका जानकारी गरेर गर्दै पनि व्यवस्था गरिदियो। अनि त्यसपछि अनि अहिलेसम्म त्यो पनि निर्माण भएको छैन। अस्ति भर्खर अनि भएको बस पार्कमा जो यो बजारतिरको एरिया हुन्छ नि, त्यो घर लाउने एरियातिरको माटो त्यही थुपारिदियो सबै। हजुर। अनि त्यसले गर्दा पनि अलिक जोखिमपूर्ण भएर अहिले मेरो घर तपाईँको घरको पुरै 2टा घर 8 कोठे छ, त्यसको पनि पुरै वाल ओदारेर अनि भित्र छ। म पनि अब त्यो घरमा नबस्ने जस्तो अवस्था छ भनौँ न। हजुर। अब 2-3 महिना तपाईँको अर्कै घरमा बसेँ। अहिले पनि त्यही अब अर्को घरमा कति बसिरहने भनेर आफ्नै त्यही अहिले जीर्ण अवस्था घरमा बसिरहेको छु। त्यस्तै छ अब व्यवस्था छ। अब भनेको बस पार्क चाहिँ बन्ने क्रममा हो तर पूर्ण काम नभइसक्दा अहिले यो समस्या भएको हो? हो, त्यो समस्या पनि भयो। अनि त्यो ठ्याक्कै मेरो घरको माथि पहिरो त्यो एउटा जालीले पुरै घर छोपिदिएको छ सर। हजुर। अनि त्यो मैले त्यो पहिरो नआउनु अगाडि नै जीर्ण अवस्थामा थियो, अलि त भत्किने खालको थियो। हजुर। अनि मैले प्रशासनलाई पनि त्यो एउटा निवेदन गरेको थिएँ अनि तपाईँको नगरपालिका निवेदन गरेको थिएँ। यदि त्यो जालीको ढुङ्गाहरू माथि गरिदिए पनि अब त्यति क्षति नहुने थियो। अनि क्षति भइसक्यो पनि अनि अब अहिलेसम्म त्यो मेरो घरको जो वाल भत्केभित्र छ, हामी त्यही घरमा बसिरहेको छौँ। अब स्थानीय जनप्रतिनिधिको भनाइ चाहिँ के त यसमा? अब गर्छौँ भन्छन्। अब त्यही त हो नि, अब आश्वासन दिने एउटा प्रक्रिया मात्रै छ, अरू केही छैन। अहिले त्यो विकास भएको खालको केही छैन बस पार्कको लागि। हुन्छ। अब यो विषयमा हामी नगरपालिकाका नगर प्रमुख या उपप्रमुखसँग पनि हामी जोडिने प्रयासमै छौँ, उहाँसँग हामी कुराकानी गर्छौँ। अब यो बस पार्क निर्माण हुन थालेको चाहिँ कति भयो हुन चाहिँ? निर्माण हुन थालेको त लगभग 6-7 वर्ष भयो। नगरपालिका हुनु अगाडि अब पहिला समितिले गरे, त्यसपछि समितिले गर्दाखेरि पनि त्यस्तै घटाले गर्दा उ गरे, त्यसपछि ठेकेदार दिँदा पनि त्यस्तै अवस्था भइहाल्छ अहिले। हजुर। हुन्छ। हामीसँग यति बेला बडीमालिका नगरपालिकाका नगर प्रमुख पदम बडुवाल पनि हामीसँग फोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। मेयर साहब, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद। हजुर, हामीले यो भर्खरै मात्रै बाजुराको सदरमुकाम मारतडी बजारमा बस सेवा सञ्चालन भएको करिब 5 वर्ष भइसक्दा पनि अहिलेसम्म बस पार्क निर्माण हुन सकेन भन्ने प्रसङ्गको एउटा रिपोर्ट प्रसारण गऱ्यौँ। अब यो निर्माण सम्पन्न भइ नसक्नुको कारण के हो र यो स्थानीयले त शास्ति खेपिरहेका रहेछन्? अब बजार क्षेत्रमा पक्कै यहाँले देख्नु नै भएको छ, किन बस पार्क निर्माणमा ढिलाइ भएको हो? बाजुरा जिल्लामा तपाईँको अब सडकको अवस्था पनि त्यति राम्रो नभएको अवस्था छ। हजुर। अब बस पार्कको लागि अब ठाउँ पनि त्यति व्यवस्थित हुन सकेका छैन। तैपनि अहिले अब बस पार्कका लागि हामीले चाहिँ काम गर्न सुरु गरेका छौँ। विगतमा तपाईँको त्यो बस पार्क बनाएको ठाउँमा अलिकति बर्खाको बाढीले गर्दा भत्किया हुनाले अलिकति हामी समस्यामा छौँ होइन। त्यसले गर्दाखेरि म अहिले जिल्लाभन्दा बाहिर भएको हुनाले पनि अब एउटा काम सुरु गरेका छौँ, यसको व्यवस्थापन हुन्छ। अब 3-4 वर्ष यहाँहरू आउनुभएको कार्यकाल पनि अब करिब सकिन लागिसकेको छ भनिसकेपछि अब यो बिचमा अब 4-5 महिना मात्रै यहाँहरूको कार्य अवधि छ, यो अवधिमा काम सम्पन्न होला त? अब यसो हेर्नुहोस्, अब हाम्रो कार्यकालभरिमा बस पार्क मात्र बनाउनु थिएन होइन। हजुर। धेरै कामहरू बनाउनु थियो। विशेष गरी तपाईँको सङ्घीय सरकारले बस पार्कसम्म जो अहिले राष्ट्रिय हाइवेका रूपमा विकास हुन्छ होइन, हजुर, त्यसले पनि के हो भने समयमा तपाईँको त्यहाँ नभएको अवस्था छ। विशेष गरी स्थानीय तहले अब पहल गरेर जग्गा जमिनको तपाईँको
हिजोको दिनमा तपाईँको कारागारसम्म राज्यले मुआवजा दिएको, त्योभन्दा अगाडि राज्यले मुआवजा नदिएको अवस्था पनि छ। किनभने अब कसैलाई काखा र कसैलाई पाखा पनि गर्नु हुँदैन र उसले के हो भने सङ्घीय सरकारकै मापदण्डमा अब बस पार्कसम्म पुर्याउनु उसको दायित्व पनि हो। हामीले सङ्घीय सरकारको सडक आयोजना कार्यालय साथैसँग पनि पहल गरेका छौँ। अहिले यताबाट ठेक्का भएको छ, पिच पनि बस पार्क पुग्दैछ र अब बस पार्क पनि हामी सम्पन्न गर्छौँ। होइन, अब मेयर साहबले यो कार्य अवधिमा धेरै काम गर्नुभयो होला, त्यो पाटो मैले छुटेँ, तर किनभने यो बस पार्ककै सन्दर्भमा मात्रै उठेको भएर मैले यहाँलाई त्यस विषयमा मात्रै रहेर कुराकानी गरेको हो। अन्य विषय यहाँले गर्नुभएको छैन भन्ने आशय चाहिँ होइन। तर के भन्दाखेरि एउटा बस पार्क निर्माण नहुँदा सुन्नुहोस्, अब नेपालको पत्रकारिता क्षेत्रले सबै कुराको तथ्याङ्कबाट यो भयो यति भयो हुन सकेन भन्ने किसिमले आउनु पर्यो नि त। अब कसले कहाँ लेख्यो, कुन पत्रिकाले लेख्यो, त्यो के भयो भन्ने कुरासँग कति मेयर साहब, म तपाईँसँग एकदमै साधारण तरिकाले म तपाईँसँग कुरा गरिरहेको छु। हाम्रो टिभी जर्नलिस्टले खिचेको दृश्य हामी देखाइरहेका छौँ। कुनै काहीँ लेखेको अनलाइनमा लेखेको भरमा हामीले हचुवाको भरमा तपाईँसँग कुराकानी गरेका होइनौँ। हामी तपाईँसँग शालीनतापूर्वक कुराकानी गरेका छौँ। तपाईँ आफै फरक शैलीबाट कुराकानी गर्दै हुनुहुन्छ मेयर साहब। भनेपछि अब तपाईँसँग मैले त्यही रूपमै कुराकानी गर्नु पर्ने भयो। यो 4 वर्षमा तपाईँले एउटा बस पार्क बनाउनु भएन भने त्यो नगरपालिकामा के चाहिँ काम गर्नुभयो ल भनिदिनुहोस् त। त्यसो भए हो, त्यसो भए के भने एउटा बस पार्क पनि बनाउनु, एउटा बस पार्क निर्माण गर्न सक्नु भएन भने तपाईँले यो 4 वर्षमा के काम गर्नुभयो र त्यहाँको स्थानीयले चाहिँ भन्ने होला त। त्यसो भए भनिदिनुहोस् न त। त्यसो भए अरू पनि अध्ययन गर्नु नि तपाईँले। मैले अरू अध्ययन होइन, बस पार्कको कुरा गर्दैछु तपाईँसँग। पहिला बस पार्कको कुरा गर्नुहोस् न, अनि त्यसपछि अरू कुरा गरौँला। होइन, बस पार्कको कुरा त काम सुरु भएको छ भन्दैछु नि, त्योभन्दा अरू के भन्नु छ भन्नु त। तपाईँ एउटा बस पार्क निर्माण गर्नु, म त्यो एउटा प्रश्नमा तपाईँ शालीनताका साथ तपाईँलाई म प्रश्न गरिरहेको छु। तपाईँ समग्र पत्रकारिताको कुरा जोडेर प्रश्न गर्दै हुनुहुन्छ क्या? तपाईँ पत्रकारितामाथि प्रश्न उठाउँदै हुनुहुन्छ। तपाईँ शालीनपूर्वक जवाब दिन सक्नुहुन्न थियो? यो कारणले सकिएन भनेर भन्न सक्नुहुन्न मेयर साहब? त्यही भन्नु नि। त्यसो भए तपाईँ एक बस पार्क पनि के कारणले सकिएन, यो कारणले सकिएन भन्नुहोस् न। तपाईँलाई पत्रकारप्रतिको आपत्ति किन? पत्रकारितासँगको आपत्ति किन? यो एकदमै तपाईँ हचुवा भरमा ठुलो कुरा गर्नुभयो मेयर साहब। तपाईँसँग राम्रोसँग कुरा गर्दै थिएँ। अनि सुन्नु त, काठमाडौँबाट बोल्दै हुनुहुन्छ होइन? तपाईँ एउटा कुरा भनिदिनुहोस् ल, यो बस पार्क अहिलेसम्म बन्न नसकेको कारण के चाहिँ भनिदिनुहोस् न। त्यसो भए प्रश्नसँग तपाईँका जनता सुनिरहेका छन्। बाजुरा जिल्ला देख्नु भएको छ? हजुर, बाजुरा जिल्लाको सबै समस्या देख्नु भएको छ कि काठमाडौँबाट कुरा गर्नु मात्र? म काठमाडौँबाट होइन, हाम्रो टिभी जर्नलिस्टले पठाएको रिपोर्ट हामीले प्रसारण गरेर तपाईँसँग कुरा गर्दैछु। हचुवाको भरमा कुरा गरेको छैन तपाईँसँग। दृश्य तपाईँसँग कुरा गर्दै गर्दा सुन्नुहोस् न, कुराकानी गर्दै गर्दा दृश्य पनि आइरहेको छ। तपाईँले टिभी हेर्नुहोस् एकपटक, हामी दृश्य देखाइरहेका छौँ। हचुवाको भरमा तपाईँसँग बोल्दै छैनौँ। टिभी हेर्नुहोस् एकपटक। हो, तपाईँलाई म त्यही प्रश्न गर्दै थिएँ त। अनि तपाईँ किन पत्रकारिता हचुवाको भरमा भने जस्तो तरिकाले टिप्पणी गर्नुहुन्छ? अनि सदरमुकामदेखि बढीमालिका नगरपालिका सारा तपाईसँग कति भयो कति भएन होइन? तपाईँ यति बेला राष्ट्रिय टेलिभिजनबाट तपाईँ बोल्दै हुनुहुन्छ। तपाईँ राष्ट्रिय टेलिभिजनमा यो किसिमले बोल्नुहुन्छ भने अन्य बेला तपाईँको काम गर्ने तौर तरिका के हुन्छ मेयर साहब? राष्ट्रिय तपाईँको ठाउँबाट बोल्नु भएको छैन भने होइन नि त तपाईँले। अनि तपाईँ जिम्मेवारपूर्वक जवाब दिन सक्नुहुन्न थियो? अनि के बोल्ने तपाईँलाई भन्नु त? तपाईँ पत्रकारितामाथि प्रश्न उठाउनु, तपाईँसँग शालीनतापूर्वक प्रश्न गर्दैछु। तर तपाईँलाई बस पार्क किन बनिएन भनेर तपाईँलाई सोध्दैछु म। भनिदिनुहोस् त ल, बस पार्क किन बनेन यो 4-5 वर्षमा? 4 वर्ष मात्र होइन नि त बस पार्क। तपाईँहरूले ठाउँ पनि लिइसक्नु भएको छ, निर्माण किन सकिएन? ठेक्कापट्टामा कुरो मिलेन, केमा मिलेन भनिदिनुहोस्। त्यसो भए तल आएर खोज्नुहोस् तपाईँ, तल आएर किन मिलेन के भएन भन्नु। तल ठेक्कापट्टामा मिलेन या कमिसनमा मिलेन, केमा मिलेन त्यसो भनिदिनुहोस् न त। तपाईँका जनताले तपाईँलाई हेरिरहेका छन् कि तपाईँलाई यति बेला? मलाई सबै हेरिया छ, मारदडीमा सबै नागरिकले हेरिया छ के। हो, त्यो अरू तपाईँले के गर्नु भने बस पार्क किन बनेन प्रश्न यति मात्रै हो तपाईँलाई। हेर्नु त, यो 4-5 वर्षमा तपाईँले बस पार्क एउटा निर्माण गर्न किन सक्नु भएन? तपाईँलाई असहजता के थियो? असहजता भनेको पैसा व्यवस्थापन गर्न सकिएन। ल ठिक छ, यति बेला म तपाईँको जवाफप्रति तपाईँको स्थानीय कतिको सन्तुष्ट हुनुहुन्छ सुन्नुहोस् एकपटक। तपाईँको स्थानीय हामीसँग एकजना स्थानीय पनि हुनुहुन्छ, प्रकाशजी भन्नुहोस् त, उहाँ मेयरज्यूको जवाफ तपाईँलाई कस्तो लाग्यो?
जवान नभए अरू विकास स्थानीय तहमा विकास रोड विकास त भइरहेछ होइन। हजुर मलाई दुःख लागेको भनेको सबभन्दा पहिला अब मेरो घरपट्टि पहिरो गएको त बस त्यो पनि एउटा अहिलेसम्म म जीर्ण अवस्थामा छु भन्ने खोजेको कुरा हो। मेरो साथदेखि अरू कुनै विदेश छैन, बस बनेको छैन, मेरो छोराछोरी गाडी रोडमा छ नि, त्यो भन्न खोजेको। उहाँ जसरी प्रस्तुत हुनुभयो त्यो शैली तपाईँलाई कस्तो लाग्यो? शैली तपाईँको मेयरको शैली शैली त अब पत्रकार तपाईँ मेयर हामी स्थानीयसँग शैलीको कुरा छैन कि अब हामी मलाई अनिष्ट लाग्यो त्यति हो। तपाईँ उहाँको काम गर्ने तौर तरिका बस पार्कै सन्दर्भमा तपाईँहरू सन्तुष्ट हुनुहुन्छ त्यो काममा? काम त भइरहेछ भने पहिरो गइरहेछ अस्ति भर्खरै होइन, फेरि तपाईँलाई उहाँ मेयरज्यूले गरेको काम ठिक लागेको छ बस पार्कको सन्दर्भमा भने भन्नुहोस्, तपाईँलाई राम्रो लागेको छ भने भनिदिनुहोस्, हामीलाई भन्नु केही छैन यसमा। फेरि बस्तरबाट 26 छैन हामी त्यति हो। भनेपछि बस पार्कमा तपाईँ सन्तुष्ट हुनुहुन्न। मेयर साहबलाई हामीले सोधेको पनि यति नै हो प्रश्न, अरू कुरा होइन हामीले। मेयर साहब सुन्नुभयो यहाँले? अब दिनुहोस् त जवाफ। हामीले तपाईँसँग अरू विकास निर्माणको कुरा गरेकै होइन, तपाईँले राम्रो काम गर्नुभयो होला, त्यो एउटा पार्ट हो। तर बस पार्कको प्रश्न मात्रै सोधेको हो तपाईँसँग। सुन्नु न, बस पार्कको प्रश्न पनि तपाईँको बर्खाको बाढीले कति बाजुरा जिल्लामा विपद भएको छ, दुःख भएको छ, गएको छ। अहिले गर्न सक्ने कुराहरू कम होला हामी लागिराखेका छौँ। हामी आर्थिक वर्षको पहिलो चरणमा छौँ। ठिक छ त, त्यो अर्को बाटोमा तपाईँले राम्रो काम गर्नुभएको छ, राम्रो कुराको पनि हामी तपाईँको प्रशंसा गरेर 5 मिनटको रिपोर्ट बजाउँला के? जिल्लामा आएर हेर्नु न मेरो काम हेर्नु। ठिक छ, तपाईँको राम्रो कामको हामी 5 मिनटको रिपोर्ट हामी बजाउँला फेरि पनि। तर अहिले चाहिँ यति मात्रै भनिदिनुहोस् कि त्यो बस पार्क मात्रै चाहिँ किन बनेन? हामीले मात्रै हाम्रो जवाब तपाईँसँग खोजेको यति मात्रै हो, अरू कुरा होइन के? यसो पत्रकारज्यू, मैले तपाईँले बजाउनु पर्दैन क्या। म एउटा सेवामूलक राजनीति गर्ने मान्छे हुँ होइन। ल ठिक छ, तपाईँको राम्रो कामको पनि हामी प्रशंसा गरौँला। अर्कोचोटि हामी के काम गर्नुभएको छ त्यसको पनि हामी खबरदारी गरौँला। तर अहिले चाहिँ एउटा भनिदिनुहोस्, अब यो बस पार्क तपाईँको कार्यकालसम्म बन्छ? मलाई यति भनिदिनुहोस् त। बन्छ नि, किन नबन्ने? बनाउँछु म। यो 4-5 महिनासम्म बनाइसक्नुहुन्छ? बनाउँछु म। तपाईँले बाजुरा देख्नु आज भन्नुहोस् त। प्रक्रिया कहाँ पुगेछ, के छ अप्ठ्यारो कहाँ परेको हो तपाईँलाई भन्नुहोस् त। तपाईँ होइन कि मेरो छुट्टै कार्यालय छ त्यो भएन कि म बनाउँछु भनेपछि टुङ्ग्यो नि ल। ल ठिक छ, तपाईँले आफ्नो कार्यकालभित्रमा बनाउनुहुन्छ, बनाउनु भएन भने यही हामी अबको 4 महिनापछि काम कहाँ पुग्यो या 2 महिनापछि काम कहाँ पुग्यो भनेर यहाँसँग हामी सोध्न पाउने कि नपाउने? देशभरि खोज्नुहोस् त यस्तै कुराहरू। हामी खोजिरहेको छौँ, देशभरि खोजिरहेको छौँ। आज तपाईँको पालो परेको हो कि आज तपाईँसँग कुराकानी गरेको हौँ। तपाईँ जिम्मेवारी कुर्सीमा बसेर यहाँ तपाईँको पत्रकारिता टेलिफोन गरे जस्तो सजिलो छैन के? छोडिदिनुहोस्, त्यो तपाईँले जिम्मेवारी लिइसकेपछि तपाईँले गर्नुपर्छ। मेरो काम कुर्सीमा बसेर प्रश्न सोध्यो भने तपाईँको काम, तपाईँले त्यसैको लागि चुनाव जितेर आएको हो नि त, होइन र? तपाईँले के को लागि चुनाव जितेर आएको त? तपाईँ जनताको अभिमत लिएर किन आउनु भएको त? त्यसो भए यही काम गर्न आउनु भएको होइन? अनि तपाईँलाई यो प्रश्न सोद्धाखेर कुर्सीमा बसेर प्रश्न सोधे जस्तो सजिलो होइन भनेर भन्न तपाईँले सुहाउँछ? तपाईँलाई जनताको अभिमत जितेर आउँदै गर्दा काम गर्नलाई अप्ठ्यारो छ भन्ने तपाईँलाई थाहा थिएन र? त्यसो भए होइन, काम गर्न अप्ठ्यारो छ भन्ने कुरा त चुनौतीलाई सामना गर्छु भनेर तपाईँ आउनु भएको होइन? सकेसम्म तपाईँले कमी कमजोरीका कुरा गर्नुभयो नि। तपाईँको यही मिडियाबाट मलाई अप्ठ्यारो आओस् न त्यहाँ हेर्नका लागि होइन, सबै कुरा आओस् न त। होइन, यति भन्नुहोस् न, तपाईँ जनमत चाहिँ त्यो जनमत चाहिँ कसरी जितेर आउनुभयो भन्ने कुरा एकचोटि सम्झिनुहोस् त। त्यसरी जितेर आएमा जनताले भोट दियो, जित्यो, जनता काम गरेको छु, त्यति कुरा होला। आज तिनै जनताले काम भएन भनेर प्रश्न गर्दै गर्दा र त्यही जनताको प्रतिनिधित्व गरेर हामीले प्रश्न सोद्धा तपाईँलाई प्रश्नप्रति यत्रो आपत्ति? आपत्तिका कुरा यसो हो। मेयर साहब यसो गर्नुहोस्, पहिला तपाईँ आफ्नो नगरपालिकालाई व्यवस्थित गर्नुहोस्, देशभरिको चिन्ता गर्नुहोस्। देशभरिको प्रश्न हामीले उठाइरहेकै छौँ। पहिला तपाईँले आफ्नो नगरपालिका व्यवस्थित गर्नुहोस्, प्रश्न उठेको जवाफ दिनुहोस्, देशभरिको चिन्ता नगर्नु होला। किनभने तपाईँले नगरपालिकाको मैले काम गर्छौँ, काम गरिराखेका छौँ, काम गर्छौँ भन्दा तपाईँले के भयो भन्नुहोस् त? तपाईँले जवाफ सुरुमा त्यसरी नै दिनुभयो मेयर साहब। यो अलिकति बाङ्गो कुरा चाहिँ कसले सुरुवात गरेको भन्नुहोस् त? तपाईँसँग त हामी शालीनतापूर्वक नै प्रश्न सोधिरहेका थियौँ, काम कहाँ पुगेको हो, के अप्ठ्यारो परेको हो, तपाईँका आफ्ना बाध्यता पो छन् कि तपाईँलाई कतै केही बाध्यता परे होलान् भनेर त्यो फुकाउने प्रयासमा हामी गर्दै थियौँ त। तपाईँ त देशभरिको एकैचोटि ठेक्का लिन थाल्नुभयो, पत्रकारिता सिकाउन थाल्नुभयो। यो कहिलेकाहीँ अब यी कुरा धेरै कुरामा नजाउँ होइन। हजुर, सकेसम्म
बाजुरा जिल्लालाई धेरै तरिकाले उठ्नुपर्छ। आजसम्म ठिक छ, तपाईँले अरू काम गर्नुभएको होला के मेयर साहब, मैले भनिसकेँ तपाईँलाई। तपाईँको प्रशंसा गरेर राम्रो कामको 5 मिनेटको रिपोर्ट हामी फेरि बजाउँला। भन्नुहोस् त, बाजुराको रोड 4 महिना असारदेखि अहिलेसम्म बन्द छ, उठाउनु भयो? पुरा उठाउनु भयो तपाईँले? तपाईँ सुन्नुहोस् न, अहिले तपाईँलाई म प्रश्न, मुख्य कुरा भनेको बस पार्क हो, हामी भेगमा गएको होइन। तपाईँ सुन्नुहोस् न, तपाईँको भेगमा गएर हामीले कुरा गरेको बस पार्कको कुरा हो। बस पार्क तपाईँले तपाईँको कार्यकालभित्रमा किन बनाउन सक्नु भएन? तपाईँलाई प्रश्न यति गरेको, यसको चित्तबुद्ध जवाब दिनुहोस्। तपाईँको स्थानीयले तपाईँलाई धन्यवाद भन्छन्। ल भनिहाल्छु नि, धन्यवाद। ल ठिक छ। ल खै कसरी भन्ने भएर जवाबै छैन तपाईँसँग, अझै पनि किन बनेन भन्ने कुरामा तपाईँसँग ठोस जवाब छैन। भन्नुहोस् कहिलेसम्म बनिसक्ला मेयर साहब, यति चाहिँ भनिदिनुहोस्। ल म सक्छु नि, मेरो कार्यकालमा सक्छु। ल ठिक छ, त्यसो भएदेखि आजको 1 महिनापछि फेरि तपाईँलाई हामी यही प्रश्न सोध्न पाउने कि नपाउने? तपाईँलाई काम कहाँ पुग्यो? नपाउने कुरै छैन नि, सोध्नु न मलाई। हस् ल, 1 महिना पछाडि फेरि हामी यहाँलाई सोध्छौँ काम कहाँ पुग्यो भनेर। त्यतिखेर यहाँको जवाब सम्भवतः हामीले फरक महसुस गर्छौँ होला, पाउँछौँ होला। हस्, यहाँलाई धन्यवाद। र देशभरिको ठेक्का लिनुभन्दा पनि आफ्नो नगरपालिकामा भएको बस पार्क बनाउने यस्ता साना साना काममै ध्यान दिनु होला, त्यो काम सक्नु होला। यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो बाजुराको सदरमुकाम मारतडीको यो बस पार्कको सन्दर्भमा हामीले कुराकानी गरिरहेका थियौँ र बडीमालिका नगरपालिकाका मेयरसँग हामी कुराकानी गरिरहेका थियौँ। उहाँसँग हामीले शालीनतापूर्वक नै प्रश्न गरेका थियौँ र बस पार्ककै सन्दर्भ हो। नगरपालिकाभित्र विकास निर्माणका काम अन्य पनि धेरै छन्, भइरहेका होलान्, त्यसलाई हामीले नजरअन्दाज गरेका होइनौँ। तर मुख्य कुरा भनेको बस पार्क हो। मेन कुरा हामीले बस पार्कको कुरो उठ्दै गर्दा बस पार्ककै सन्दर्भमा रहेर हामीले उहाँसँग प्रश्न सोधेका हौँ। आम नागरिक, विशेष गरी बाजुराको मारतडी बजारका स्थानीयले जुन किसिमको समस्या भोगिरहेका छन् त्यो समस्यामाथि केन्द्रित रहेर उहाँलाई हामीले प्रश्न गरेका हौँ। तर उहाँ त्यो प्रश्नबाट विचलित हुँदै विभिन्न टिक्का टिप्पणीमा उठ्नु भएपछि यो भनेको हो। उहाँले हामीलाई पत्रकारिता सिकाउन जरुरी छैन। हामी आफ्नो धर्म हामीले निर्वाह गरिरहेका छौँ। हाम्रो काम प्रश्न सोध्ने हो, भएका काम के कस्ता भएको छन् त्यो जानकारी गराउने हो। जबकि हामीले भिडियो प्रसारण गरिरहेका छौँ, त्यो भिडियोले प्रष्ट बोलिरहेको छ काम के भइरहेको छ भन्ने कुरा, त्यहाँको अवस्था के छ भन्ने कुरा देखाइरहेको छ। तर मेयर साहबको जिद्दीपना र त्यो विषयलाई विषयान्तर गर्नलाई उहाँले प्रयोग गर्नुभएका विभिन्न किसिमका शब्दहरूप्रति हाम्रो आपत्ति हो र त्यही भएर अलिकति यो उहाँसँगको कुराकानी चर्काचर्की बन्न पुग्यो। र विशेष गरी स्थानीय तहसँग आम नागरिकको अपेक्षा बढी हुन्छ। हामीले सुरुमै पनि भनेका छौँ, स्थानीय सरकार भनेको दैलोको सरकार हो। दैलाको सरकारप्रति सानातिना दुःख पीडा हुने बित्तिकै भन्न जाने, गुहार्न जाने भनेको त्यही सरकार हो। त्यस कारणले हामीले उहाँसँग स्थानीयको प्रश्न सोधेका थियौँ। उहाँले होला नि, त्यहाँ पनि बाध्यता उहाँका हुन सक्छन्, त्यो बाध्यता उहाँले निर्धक्कसँग भन्न सक्नु पर्थ्यो। तर त्यो नभनिकन त्यसलाई विषयान्तर गरेर फरक तरिकाले उहाँ प्रस्तुत हुँदाको परिणति यो। हामी यो विषयलाई यत्तिकै छोड्दैनौँ। आगामी कार्यक्रममा पनि यसलाई हामी पटक पटक उठाउनेछौँ। एक पटक होइन, पटक पटक, जबसम्म उहाँको यो कार्यकाल रहन्छ र त्यहाँको काम सम्पन्न हुँदैन। उहाँले भन्नुभएको छ, उहाँले यो चाहिँ भन्नुभएको छ कि प्रष्टसँग मेरो कार्यकालभित्रमा त्यो बस पार्क म निर्माण गरिसक्छु भन्नुभएको छ। हेरौँ उहाँले गर्नुभएको प्रतिबद्धता 4 वर्षमा सक्नु भएन, अबको 4-5 महिनामा कति काम गर्नुहुन्छ त्यो पनि हामी हेर्छौँ। र उहाँले गर्ने काम र त्यसले दिने देखाउने नतिजाले नै आगामी राजनीति उहाँको पनि त्यही अनुसारले अगाडि बढ्ने हुनसक्छ। स्थानीयले पक्कै मूल्याङ्कन गर्नेछन् उहाँलाई। यति बेला भने हामी अर्को विषयतर्फ प्रवेश गर्छौँ, पहिरो जोखिमको विषय। बस्ती तल नदीको कटानले खसेको पहिरो र बस्तीमाथिबाट खसेको पहिरोका कारण म्याग्दीको दुर्गम लमसुङ गाउँ जोखिममा परेको छ। केही वर्ष अघि बस्तीमाथिबाट खसेको पहिरो र तलबाट नदी कटानले गएको पहिरोका कारण जिल्लाको धौलागिरी गाउँपालिका 2 स्थित लमसुङ गाउँ जोखिममा परेको हो। म्याग्दीबाट टिभी जर्नलिस्ट साधन रामजालीले पठाएको यो रिपोर्ट हेरौँ।
दरखोलाको कटानका कारण बस्तीको तलबाट खसेको पहिरोले 7 घर परिवार उच्च जोखिममा परेका छन्। नदी कटान र कमजोर भूगोलका कारण पहिरो जाने क्रम रोकिएको छैन। लमसुङमा सुविधा सम्पन्न पक्की भवन भएको लुलाङ स्वास्थ्य चौकी, पशु सेवा केन्द्रको भवन र मलसुङ मावि समेत पहिरोको जोखिममा परेको स्थानीयको भनाइ छ। यो दरखोलाको जुन चाहिँ यो लेक खोलाले गर्दाखेरि तपाईँको यो जग्गा जमिन भयो, यता चारवटा चाहिँ घरहरू भयो, त्योभन्दा माथि स्वास्थ्य चौकी र माथि चाहिँ भेटनेरी त्यहाँ विद्यालयहरूलाई अहिले चाहिँ त्यो यो क्षति चाहिँ अहिले पुर्याइ हुने सम्भावना एकदम चाहिँ छ। स्थानीयका अनुसार 5 कार्तिकमा दरखोलामा आएको बाढीको कटानका कारण बस्ती तलबाट खसेको पहिरोले रणप्रसाद पाइजा, ज्ञानबहादुर पाइजा, दलबहादुर राणा र पलुपुनको घर उच्च जोखिममा परेका हुन्। त्यस्तै सोही लमसुङको बगरमा मनप्रसाद सुनार, अथमा बुढा र लोकेश विकको घर पनि नदी कटानले उच्च जोखिममा परेका छन्। पहिरोका कारण स्थानीयवासी त्रासमा बस्न बाध्य भएका छन्। यो पहिरोले गर्दा चाहिँ स्कुल गाउँै भयो उस नै छ होइन, डोडारमा छ, ढोरापमा छ। मेन उस भनेको गाह्रो भनेको हेल्पपोस्ट अनि स्कुल, हेल्पपोस्टको वरपर भएको जग्गाहरू, अनि यो खोला कटानले गर्दा एकदमै गाह्रो भएको छ। पहिरो नियन्त्रण योजनाका लागि सरकारले व्यवस्था गरेको स्थानीयको गुनासो छ। तत्काल पहिरो नियन्त्रणको काम नगरे वडा कार्यालय समेत रहेको करिब 80 घरधुरीको बसोबास रहेको लमसुङ गाउँमा थप जोखिम बढ्ने देखिन्छ। पहिरोकै जोखिम छ, तलबाट पनि खोलाले पनि आक्रमण गरिराखेको छ र माथिबाट पनि अलिकति पहिरो आउने सम्भावना छ। अब त्यही अलिकति तत्पन्दन भएपछि हामीले तारजालीको काम अगाडि बढायौँ भने रहला जस्तो। लमसुङ बस्तीको माथितर्फ विक्रम सम्वत 2073 मा गएको जुगे पानीको पहिरो रोकिए पनि तलबाट नयाँ पहिरो जान थालेपछि स्थानीयवासी चिन्तित बनेका हुन्। पहिरो रोकथाम तथा नियन्त्रणका लागि तत्काल तटबन्ध निर्माण हुन आवश्यक छ। दर्शकवृन्द, हामीले म्याग्दीको दुर्गम गाउँ लमसुङको यो पहिरो जोखिम गाउँको सन्दर्भमा तयार पारेको रिपोर्ट यहाँहरू बीच हामीले राख्यौँ। यसै विषयमा कुराकानी गर्नका लागि सोही गाउँका जो पहिरो पीडित पनि हुनुहुन्छ ज्ञानबहादुर पाइजा हामीसँग यति बेला फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। ज्ञानबहादुरजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर, नमस्कार। हजुर, अब यो पहिरोका कारण अहिले गाउँ नै जोखिममा भएको रिपोर्ट त हामीले प्रसारण गरिसकेका छौँ। अहिले त्यहाँको अवस्था के छ, अझ यहाँले विस्तृत रूपमा भनिदिनुहोस् न। अब यहाँको अवस्था चाहिँ के छ त भन्नु सर, जुन चाहिँ यो दरखोलाले नै यो लमसुङ बस्तीलाई असर चाहिँ पुर्याएको कारणले गर्दाखेरि आगामी जुन चाहिँ यो असारभित्रमा जुन चाहिँ ग्याबिन जाली बाँधेन भने यहाँको बस्ती, हेल्पपोस्ट अनि भेटनेरी विद्यालयलाई नै असर पुर्याउने एकदम सम्भावना छ सर। अब अहिले चाहिँ यो बस्ती के सार्नुपर्ने भन्ने कुरा यहाँहरूको उठेको हो कि अब त्यो बस्तीलाई पहिरो रोकथाम गरेर सुरक्षित गर्न सकिन्छ भन्ने कुरा हो कि के हो यहाँहरूको? यो बस्ती सार्नुपर्छ भन्दा पनि तपाईँको तल चाहिँ जुन चाहिँ ग्याबिन जाली हालेर जुन चाहिँ नै रोकथाम गर्नुपर्छ भन्ने हाम्रो चाहिँ यो भनाइ हो सर। हो, हामीले जुन फुटेजमा माथिबाट पनि पहिरो गइरहेको देखेका छौँ, यो यसले पनि जोखिम बस्तीलाई चाहिँ बढाएको छ भनेपछि तल्लो भागमा जुन किसिमले यहाँहरूले कुरा गर्नुभयो त्यो काम र माथिल्लो भागमा चाहिँ के गर्नुपर्ने गर्यो भने सम्भावना कम छ, बस्ती सुरक्षित हुन्छ, जोखिम कम हुन्छ? माथिको भागले त सर त्यो सानो एउटा चाहिँ पानी छ, त्यो पानीको धारालाई नै कटन गरेपछि चाहिँ हुन्छ र केही वर्ष अगाडि गइरहेको थियो, अहिले रोकिरहेको छ। हजुर, तर असर भनेको तर यो जुन चाहिँ यो दरखोलाले नै एकदम चाहिँ त्यो क्षति पुर्याउने सम्भावना छ। दरखोलाले नै बढी क्षति पुर्याउने चाहिँ दरखोलाले नै सम्भावना हो। अब यस विषयमा यहाँसँग स्थानीय सरकारले दिइरहेको आश्वासन या स्थानीय सरकारले कति गर्न सक्ने नसक्ने या त्योभन्दा माथिल्लो तहमा जानुपर्ने सहयोगका लागि भन्ने के छ, के भन्नुहुन्छ उहाँहरू? अब हामीले एउटा चाहिँ यो वडाबाट एउटा निर्णय चाहिँ बनाएर हामीले चाहिँ राष्ट्रिय योजनामा चाहिँ अस्ति चाहिँ यो पालिकामा पठायो, पालिकाबाट एउटा चाहिँ राष्ट्रिय योजनामा चाहिँ पठाएको छ होइन। हजुर, राष्ट्रिय योजनाले अब चाहिँ ध्यान कतिको चाहिँ दिनुहुन्छ भन्ने कुरा चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ आशा हो र हामीले चाहिँ प्रत्येक निकायले चाहिँ हामीले अनुरोध गर्छौँ कि जुन चाहिँ यो बस्तीलाई चाहिँ रोक्नको लागि प्रत्येक ठाउँबाट जुन चाहिँ सुसंरचना माध्यम बनाएर
सहयोग चाहिँ हुन्छ भन्ने उता चाहिँ हामी आशा गरिरहेको छु। अब यहाँसँग कुराकानी गर्दै गर्दा हामी धौलागिरी गाउँपालिकाका अध्यक्ष या उपाध्यक्ष कोसँग हुन्छ हामी यहाँ कुराकानी गर्ने प्रयास पनि गरिरहेका छौँ। हामी सकेसम्म अध्यक्ष थम्सरा पुनसँग हामी कुराकानी गर्ने प्रयासमा छौँ। अब यो अहिले कति घर जोखिममा हो यहाँ? अहिले विशेष त यो 4वटा घर जोखिम, जसमा तपाईँको पनि एउटा घर हो है? हो 4वटा नजिकै स्वास्थ्य चौकी। तपाईँ अहिले त्यही जोखिमयुक्त घरमै बसिरहनु भएको छ कि फरक कतै? म अहिले त्यो भन्दा चाहिँ वारी चाहिँ बसिरहेको छु अहिले। हजुर? किनकि त्यो भन्दा त त्यो भनेको लमसुङ हो, म खोरियामा छु म अहिले। भनेपछि र त्यो भन्दा माथितिर जो जुन स्वास्थ्य चौकी हजुरले पनि थाहा छ होला, यो भन्दा पहिले नै लगभग 1.5 करोडमा बनेको हो र अहिले त्यो बनाउँदाखेरि 3-4 करोड नै लाग्छ त्यो बनाउँदाखेरि। र त्यो सम्भावना सबै टोटल गर्दाखेरि तपाईँको त्यो घर अनि बस्ती जमिन जुन चाहिँ विद्यालय चाहिँ गर्दाखेरि 14-15 करोड। हुन्छ ज्ञानबहादुरजी, यहाँलाई धेरै धेरै धन्यवाद यो कुराकानीका लागि। यहाँ फोन सम्पर्कमै बस्नु होला। यति बेला हामीसँग धौलागिरी गाउँपालिकाका अध्यक्ष थम्सरा पुन हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। अध्यक्षज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। नमस्कार। हजुर, हामीले यो म्याग्दीको दुर्गम एउटा गाउँ जुन लमसुङ गाउँ जुन बस्ती जोखिम रहेको भन्ने एउटा रिपोर्ट हामीले राखेका थियौँ। पक्कै पनि यहाँहरूलाई त्यो विषयमा थाहा छँदैछ। यो बस्तीलाई सुरक्षित राख्नका लागि, सुरक्षित गर्नका लागि यहाँहरूले अहिले के कस्ता प्रयासहरू गर्नुभएको छ? के छ गाउँपालिकाको आन्तरिक स्रोत साधनले भ्याउने नभ्याउने या माथिल्लो तहमा पठाउने त्यस्तो के कामहरू भएका छन्? हामीले त्यहाँ पहिल्यै हामी निर्वाचित हुनुहुँदा अगाडि नै बाटै वाडी र पारी पहिरो चलिरहेको थियो। हजुर। लमसुङ साइडबाट एउटा पहिरो, यता खोरिया साइडबाट एउटा पहिरो। हजुर। लमसुङ साइडमा पनि खोरिया साइडमा पनि पटक पटक केन्द्रीय सरकारबाट यो तटबन्धनको लागि योजना परेको परि। हजुर। त्यहाँ योजना पर्छ, तटबन्धन गर्छन्, फेरि त्यही वर्ष असार साउन फेरि लगिदिन्छ। हजुर। एउटा मात्रै अक्सेस भयो भने सबै लगिदिने। त्यो गर्दा गर्दै झन् अहिले त बस्ती नै उठीबास होला जस्तै गरेर फेरि अर्को घाउ बनाएर पल्लो खण्डबाट त्यसको साइडबाट गयो। फेरि हाम्रो स्वास्थ्य चौकी, हुलाक कार्यालय, अनि त्यहाँ सहकारीका कार्यालयहरू थिए त्यहाँका जनताको, अनि बस्ती त्यहाँ होटेलहरू थियो, त्योलाई नै उच्च जोखिम पर्ने, स्कुल केहीतिर छ त्योलाई नै उच्च जोखिम हुने गरेर पहिरो गयो। दसैँ पछाडि असार साउनमा होइन, दसैँ पछाडिको त्यो 1 गतेबाट 6 गतेसम्म परेको पानीले, बर्सातले त्यो क्षति बनायो, तलबाट तान्यो, अनि मान्छे उठीबास भएर बसाइ सरे। अब यसलाई चाहिँ पहिला पनि हाम्रो भूगर्भविदले त्यहाँ परीक्षण गर्ने बेलामा यो लमसुङ बस्ती चाहिँ रेड जोनमा छ, यहाँ यो बस्तीलाई चाहिँ स्थानान्तरण गर्नुपर्छ भनेर भनेको रहेछ हामी आउनुभन्दा अगाडि पनि। अनि पछि पनि यो पटक पटक कुरा उठान गरेको, तैपनि त्यहाँ हामीले जनतालाई उठाएर अर्को ठाउँ ढपाउने, अब हरप्ने त्यस्तो चाहिँ गरेनौँ। अब जनताले थप फेरि घरहरू बनाएर बस्नुभयो, तर पहिरो साइड होइन, उता अलिक खुल्ला साइडतिर। अब त्यसको लागि पुरानोमा चाहिँ परिरहेको हुन्छ बजेट, तर अहिले नयाँको लागि हामीले यो नयाँ अस्ति दसैँ पछाडि चलेको पहिरोलाई संरक्षण गर्न सकिन्छ कि भनेर त्यो प्राविधिक पठायौँ, अनि लगत एस्टिमेट तयार पार्न पठायौँ हाम्रो प्राविधिकहरू पठाएर, अनि त्यो लगत एस्टिमेट सहितको बजेट हामीले राष्ट्रिय योजना आयोगमा पठाउँछौँ। हजुर। एकदम पहल कदमी भइरहेको छ। भनेपछि यो अब जस्तो स्थानीयहरू पनि त्यहाँबाट अन्यत्र सर्न नचाहने अवस्था पनि हो? यो हो, तर एक घर त अर्को ठाउँ घर बनाइसक्नु भएको छ, उहाँ त जुन छेउको घरको चाहिँ सर्नुहुन्छ होला जस्तो लागेको छ। सर्नुहुन्छ होला। अहिले पहिरो थामिएको अवस्था छ, असार साउन त त्यहाँ बस्नै हुन्न। हामी त्यो बस्ती चाहिँ एकदम उच्च जोखिममा छ। अब जस्तो हामीसँग त्यहाँ पहिरो पीडित ज्ञानबहादुर पाइजा पनि हामीसँग टेलिफोन सम्पर्कमै हुनुहुन्छ। हजुर, उहाँको घर नि छेउमा छ, त्यही पहिरोको छेउमै छ। हो उहाँले पनि भन्दै हुनुहुन्थ्यो, विशेष गरी त्यो खोला जुन दर खोला छ त्यसको तल तटबन्ध बाँध्ने हो भनेदेखि हामी सुरक्षित हुन्थ्यौँ, हामी सरेर अन्यत्र जानुपर्ने अवस्था बन्दैन थियो भन्ने कुरा पनि हो। अब गाउँपालिकाको क्षमताभन्दा बाहिरको कुरा पनि रह्यो, यो यहाँले पनि बताइसक्नुभयो। अब यसका लागि चाहिँ कहिलेसम्म काम अगाडि बढ्ने या त्यस्तो केही जानकारी यही भन्न सकिँदैन हामी। अब त्योलाई नै, त्यो बस्तीलाई नै संरक्षण गर्ने भने, तटबन्धन गर्ने भने गाउँपालिकाको सबै बजेट
त्यही खनाएर पनि सम्भावना छैन। हजुर हामीले त अब त्यहाँ मात्रै हेर्न वल्लखण्ड त्यही ज्ञानबहादुरकै आफ्नो अर्को घर पारी छ, त्यो साइड पनि बर्खामा असार साउनतिर त्यस्तै जोखिममा परेको थियो। उहाँहरूलाई चाहिँ केही समयको लागि स्कुलमा राख्न खोजेको, अब स्कुलमा बस्न नमानेपछि हामीले तिरपालहरू दिएर अर्को ठाउँ सुरक्षित ठाउँमा तहरा बनाएर बस्न अनुरोध गऱ्यौँ। उहाँहरू बस्नु हो। अब जस्तो यहाँले भन्नुभयो राष्ट्रिय योजना आयोगमा यो विषय छ, अब बजेटिङको कुराहरू पनि छ भनेर भन्नुभयो नि, त्यो काम चाहिँ किन ढिलाइ भएको रहेछ यहाँले बुझ्नुभयो? यो हामीले बल्ल प्रपोजल अब अस्ति भर्खर दसैँमा न त हो, दसैँपछि न त हो पहिरो चलेको, त्यहाँ त वारिपारि खोरिया र पल्लोखण्ड खोरिया दोरखोलाको पाटी र वारी भीषण पहिरो चलेको चली गर्ने प्रत्येक वर्ष। त्यो चाहिँ खोरियातिर आउनु छोड्यो बजेट, यता लमसुङ साइडतिर केन्द्रीय बजेट परेको परि गर्थ्यो, त्यो तटबन्धन भइरहेको थियो। अनि यो अहिले चलेको पहिरो त अब हामीले असारमा बजेट स्वीकृत गरेपछि बल्ल चल्यो क्या त्यो। हजुर अनि अहिले पछिल्लो यो हिउँदे गाउँसभाले पनि सम्बोधन गर्न सक्ने स्थिति रहेन। हामीले त्यही वडामा अलिकति लगभग सबैभन्दा बढी बजेट त्यहीँ पठाएको, तर पहिला नै आर्थिक दायित्व भएको योजनाहरू भएको हुनाले त्यो बजेट चाहिँ त्यो पहिरोलाई सम्बोधन गर्ने गरेर बनाउन सकेन। जस्तै त्यही बेलाको पहिरोले त्यो बस्ती जुन बेला त्यो लमसुङको बस्ती अहिले जोखिममा पर्यो, त्यही पहिरोले हाम्रो त्यहाँ 49 किलोवाटको माइक्रो हाइड्रो सबै लिप्पै पारेर लग्यो के। त्यसलाई पुनर्निर्माण गर्नको लागि त्यहाँ बजेट गर्न पर्ने, हामीले हाल्नु पर्ने। अब प्रदेश सरकारले हामी पुनर्निर्माण गरिदिन्छौँ त भन्नुभएको छ, तर ढिला हुन्छ। प्रदेश सरकारको बजेट कति बेला आउँछ भन्ने कुरा हामीले भोगिसकेका छौँ। भनेपछि त अध्यक्षज्यू अब यो तत्काल अब बजेटको कार्यान्वयन काम गर्ने कुराहरू, तटबन्धका कुराहरू अगाडि बढेनन् भने त अब आउने वर्ष त्यसरी नै बाढी पहिरो नहोला भन्ने हुँदैन। करिब 80 घर धुरी पनि अब बस्ती स्थानान्तरण गर्ने विकल्प बाहेक विकल्पहरू छैन हाम्रो। थप अन्य 80 घरको कुरा पनि छ, त्यो पनि जोडिएको छ। अब भोलि त जोखिम हुने अवस्था, भोलि त्यहाँ ठुलो धनजनको क्षति हुने अवस्था पो रह्यो त होइन? एकदमै त्यो बस्ती मात्रै होइन नि, वडा नम्बर 2 मात्रै होइन नि त्यस्तो उच्च जोखिममा। हाम्रो उच्च जोखिममा त 3 नम्बर वडाको तल्लो बस्ती पनि सबै तानिरहेको छ। अनि अब ती 20-21 जना मान्छे मर्ने गरेर वडा नम्बर 6 मा चल्यो, त्यहाँको बस्ती त्यत्तिकै जोखिममा छ। अनि वडा नम्बर 5 को त्यत्तिकै उच्च जोखिममा छ। अहिले हामीले अब सामुदायिक भवन बनाइदियौँ, त्यो नै तहस नहस हुने गरेर त्यहाँ पनि 39 किलोवाटको 39 किलोवाटको पावर हाउस बिजुली माइक्रो हाइड्रो सबै तहस नहस बनाइदिएछ। 5 नम्बर वडामा पनि, त्यहाँ 2 मा मात्रै होइन नि त्यस्तो समस्या। अब हाम्रो त छरपस्ट र पुरै अलिकति सेफ भनेको अहिले वडा नम्बर 4 र के अरे 7 हो। ती वडा नम्बर 4 र 7 मा पनि छेउछेउबाट पहिरो गइरहेको छ कि थामी नसक्दो छ के। अब त्यो जुन बेला घटना गर्छ त्यति बेला, जुन बेला उच्च जोखिम बढ्छ त्यति बेला जनतालाई अलरेडी वार्निङ गरेर के त्रिपालको व्यवस्थापन, अलिकति उहाँहरूलाई मानसिक सान्त्वना दिएर सुरक्षित ठाउँमा तखरा बनाएर राख्ने बाहेक विकल्प बाहेक अरू केही छैन हाम्रो। तपाईँहरूको क्षमता, तपाईँहरूको आफ्नो स्रोत साधन हाम्रो क्षमता हाम्रो थियो। अब हामीले सङ्घ र प्रदेशमा बजेट माग्ने अनि प्राविधिक सहयोग माग्ने, हार गुहार गर्ने, अब प्रदेश र सङ्घीय मान्यज्यूहरूलाई घटना यस्तो घटेको छ, ल अब के गर्नु पर्यो, हाम्रो जनतालाई सुरक्षित कहाँ राख्ने भनेर हार गुहार गर्ने त यो 1 नम्बरमा आउँछ नै। अब सेकेन्ड फेजमा हामीले उहाँहरूलाई चाहिँ एकदमै संरक्षण गरेर राख्ने हुन्छ। यति बेला हामीसँग ज्ञानबहादुर पाइजा पनि हुनुहुन्छ। म अन्तिममा ज्ञानबहादुरजी, अध्यक्षज्यूसँग तपाईँको केही जिज्ञासा छन्, केही तपाईँलाई सोध्नुपर्ने, केही भन्नुपर्ने छ? विशेष चाहिँ हो सर, तपाईँको त जुन यो जुकेपानी पहिरोमा चाहिँ गत वर्ष यो 3 साल चाहिँ यो पञ्चवर्ष योजना परिरहेको छ त्यहाँ होइन। हजुर पर्दाखेरि 3 वर्ष त्यो काम भयो। अनि अहिले पनि त्यो मैले सुनेको जुन 60 लाख परेको छ भन्ने सुने हो। त्यो बजेटले हामीले चाहिँ यता चाहिँ हालेर छेउमै हो तपाईँको जुकेपानी पहिरो, लमसुङ पहिरो भने नजिकै एउटै जो हो, त्यसमा चाहिँ हालेर हामीले त्यसलाई पनि तटबन्दी गर्न सकिन्छ। एउटा कुरो अहिले बजेट नभए पनि त्यसले बजेट लिएर हाल्न सकिन्छ। अब हामीले बस्ती चाहिँ सरेर हो मान्छे चाहिँ उसलाई चाहिँ बाँच्ला, तर त यो सँगसँगै नगर्ने तपाईँको त्यहाँको बस्ती र स्वास्थ्य चौकी भनेको एकदम कन्फर्मै त्यो जान्छ। त्यसले गर्दाखेरि यसलाई अब कुन बजेट कहाँबाट चाहिँ हाल्दाखेरि चाहिँ उपयुक्त हुन्छ भन्ने कुरा चाहिँ यो सबैले नै अहिलेको जुन चाहिँ जनप्रतिनिधि जुन सरकारले सबैले नै सोच्नुपर्ने जुन चाहिँ बाध्य छ। हजुर अध्यक्षज्यू, अन्त्यमा उहाँको यो भनाइलाई के भन्नुहुन्छ?
अब उहाँको माग उहाँको सुझाव उहाँको जिज्ञासा एकदमै जायज हो। हजुर मैले यसलाई चाहिँ सम्मान गर्छु, हामीले पनि लागेको त्यही हो। अब मैले अघि चाहिँ पृष्ठभूमिमा भनिसकेँ, 20को लाइनमा भनिसकेँ, त्यहाँ मात्रै होइन यस्तो समस्या अरू वडामा पनि छन्। तर हामीले फर्स्ट प्रायोरिटी एकदमै लक्षित चाहिँ त्यो वडालाई गरेका छौँ क्या। किनभने हाम्रो सरकारी संरचना लगायत बस्तीहरू पनि जोखिममा छ र यो उसको चाहिँ यो 60 लाख परेको भन्नेको चाहिँ अब उहाँ स्वीकृत भइसकेकोलाई त्यसलाई रकमान्तर गरिदिँदा सायद रकमान्तर गरिदिन्छ या गर्दैन, त्यसको पहल कदमी गर्ने दायित्व चाहिँ रहन्छ। तर सम्बन्धित निकायले सुन्छ या सुन्दैन। तर तत्बन्धन गर्नको लागि हामीले बजेट माग चाहिँ गरेका छौँ, प्रपोजल बनाएर पेश चाहिँ गरेका छौँ राष्ट्रिय योजना आयोगमा। हस्, यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद। धन्यवाद। हामीसँग स्थानीय पहिरो पीडित ज्ञानबहादुर पाइजा हुनुहुन्थ्यो भने धौलागिरी गाउँपालिकाका अध्यक्ष थम्सरा पुन हुनुहुन्थ्यो। उहाँहरूसँग हामीले कुराकानी गऱ्यौँ। विशेष गरी यो म्याग्दीको लमसुङ गाउँ जोखिममा रहेको सन्दर्भको यो रिपोर्ट हामीले प्रसारण गरेका हौँ र विशेष गरी यो गाउँ नै सार्नुपर्ने या त्यो गाउँलाई सुरक्षित राख्नका लागि खोलालाई तटबन्ध गर्नुपर्ने विकल्प रहेको छ र स्थानीय सरकारको क्षमताभन्दा बाहिरको कुरा भएका कारणले गर्दा पनि उहाँहरूले गर्ने पहल कदमी के कस्तो छ भनेर उहाँहरूलाई हामीले सोधेका हौँ र उहाँहरूको दुवैको कुराबाट र गाउँपालिकाले पनि आफ्नो तर्फबाट प्रयास गरेको हामीले त्यो महसुस गर्न सक्छौँ। उहाँहरूले यसलाई प्राथमिकतामा राखेको पनि उहाँहरूको कुराकानीबाट हामीले बुझ्न सक्छौँ। हामीले यो विषय आज यहाँहरू बिच हामीले राख्यौँ र विशेष गरी हामीले दुईवटा विषय आज कार्यक्रममा उठायौँ। बस पार्क नहुँदाको सकस, यो बाजुराको प्रसङ्ग, त्यसै गरी पहिरो जोखिम म्याग्दीको, यो दुईवटा विषयलाई हामीले कार्यक्रममा उठायौँ र हामीले माफ गर्नुहोला, हामी कार्यक्रममा आम सर्वसाधारणको गुनासो समस्यालाई पनि लिइरहेका छौँ र त्यसका लागि टोल फ्री नम्बर 1660 01 12 424, एनसेल नम्बर 98 015 72 424 र भाइबर नम्बर 98 84 01 10 37मा यहाँहरूले कल गर्न सक्नुहुनेछ। यति बेला हामीसँग कोही सर्वसाधारण फोन सम्पर्कमा जोडिनु भएको छ। हजुर नमस्ते। नमस्ते हजुर, नमस्ते। म रौतहटको चन्द्रपुर नगरपालिका वार्ड नम्बर 4 बाट। हजुर, नाम के हो तपाईँको? मेरो केदार प्रसाद तिमल सिन्हा हो हजुर। केदारजी, यहाँको समस्या जिज्ञासा के होला? हाम्रो यो समस्या जिज्ञासा भन्नुहुन्छ भने यो अहिले स्थानीय सरकार भएको लगभग 4.5 वर्ष भयो होइन? हजुर। अहिले यो स्थानीय सरकारले गर्नुपर्ने कामहरू अहिले यो रौतहट जिल्लाको चन्द्रपुर नगरपालिका वार्ड नम्बर 4 स्थिति यो महेन्द्र राजमार्ग छ नि हजुर, 24 घण्टा जुन स्थानमा चाहिँ 24 घण्टा चाहिँ सवारी साधनको चाहिँ ओभर हुने ठाउँमा चाहिँ अहिले यहाँ विभिन्न होटल लाइनका फोहोर मैला पानीहरू चाहिँ सडकमै छाडिएको छ र सडक डिभिजन कार्यालय रौतहटले पनि व्यवस्था गरिदिएको र चन्द्रपुर नगरपालिकाले पनि कुनै पनि चासो नलिएको कारणले यहाँ एकदम टाढाबाट आउने यात्रुहरू जो छन् नि हजुर, जो गाडी रोकेर यात्रुहरू ओर्लिने ठाउँै छैन। यहाँनिर पुरा फोहोर पानी बगिरहेको छ र अब तपाईँ सुन्नुहोस् न केदारजी, यहाँले चन्द्रपुर नगरपालिका वडा नम्बर कतिको भन्नुभयो यहाँले समस्या? यो वडा नम्बर 4 हजुर। 4, ठाउँको नाम के हो? चन्द्रनिगापुर हो। यो चन्द्रनिगापुर नै हुन्छ। यहाँले यो समस्या राख्नु भएको छ। हाम्रो टिभी जर्नलिस्ट मार्फत यसलाई हामी हुन्छ हाम्रो टिभी जर्नलिस्ट मार्फत यस विषयमा हामी त्यस्तै जटिल समस्या छ, यसलाई पनि बताइदिनु होला होइन? हुन्छ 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 हस्, धन्यवाद यहाँलाई। हामीसँग रौतहट चन्द्र नगरपालिका वडा नम्बर 4 बाट स्थानीय केदार प्रसाद तिमिल सिन्हा हुनुहुन्थ्यो। उहाँले आफ्नो समस्या राख्नुभयो। कार्यक्रम कल 24 को निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी अन्य विषयहरूमा केन्द्रित रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।